So what is up guys, Wings on Wheels here and it's me Utkarsh and Govind. Raja ami once in every year लाग्ने व्यापार मेलामा छौं नेपालगञ्ज को. I'd really like to thank Mr. Nandalal Vaishyaji, who is currently the chairman of Chamber of Trade and Commerce of Nepalgunj, and I would like to welcome Mr. Vishnu Nakarmi. Yeah, hello. Who is also the admin of All Nepalgunj and Cyrus Nepal. So be sure to like his page on Facebook. र अहिले चाहिँ हामी अब काम गरिरहेको छौं. गोविन्दले अहिले सेटिङ गरिरहेको छ र हामी एउटा शॉर्ट एउटा हाइपरल्याप्स लिने सोचिरहेको छौं. हाम्रो लागि फर्स्ट टाइम हो, बट लेट्स सी कस्तो हुन्छ. So what is up guys, Wings on Wheels here again. र आजको डे अति नै टायरिङ पनि थियो र रमाइलो पनि भयो. हाइपरल्याप्स हामीले फर्स्ट टाइम गरेको. नेपालगञ्जमा फर्स्ट टाइम यो हाइपरल्याप्स हो र त्यति कसैले बुझेथेन, त्यही भएर धेरै इम्बेरेसिङ पनि भइरहेको थियो. तर यार कोरियन छोड यार, त्यो बिहानदेखि लिएर पुरा साँझसम्म हामीलाई एन्ट्रीदेखि एक्जिटसम्म जान 3 घण्टा लागेको थियो हाइपरल्याप्स गर्नलाई. हाइपरल्याप्स गरिराख्दा थाकिसक्यो म त यार. धेरैले त के भन्यो भन्दाखेरि तिमीहरूले के यहाँ पाइला गरिरहेको कति पाइला छ भनेर पनि भन्यो कि. त्यो भन्दाखेरि चाहिँ कस्तो हाँस्न मन लाग्यो कि. तर ठिकै छ, वी कम्प्लिटेड आवर जब हैन, वी कम्प्लिटेड आवर टास्क र एकदम रमाइलो भयो. र आई होप हजुरहरूलाई यो फुटेज मन पर्नेछ. स्पेशली वीड लाइक टु थ्याङ्क मिस्टर नन्दलालजी, जसले once again धेरै सपोर्ट गर्नुभयो. इफ यु लाइक दिस भिडियो देन डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल. हामीले धेरै नै मेहनत गरेछौँ. सो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला. हजुरहरूको सपोर्टले नै हामीहरू झन् यस्तै भिडियोहरू अझै बनाउँदै जान्छौँ. लिङ्क अन द डिस्क्रिप्सन एन्ड बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नु. यस, नयाँ नयाँ अपडेट आइरहेको छ, त्यही भएर हजुरले थाहा पाउनलाई बेल आइकन क्लिक गर्नु. लाइक कतिसम्म हुन्छ, कतिको एक्सपेक्ट छ? लाइक 100 लाइक. नेपालगञ्ज. लेट्स होप यो भिडियोमा 100 लाइक्स आओस्. 100 नै यार, अझै धेरै यार. नै 100 नै भनौँ अहिले. अल्सो प्लिज लाइक द ट्रोल नेपाल एन्ड सेभेज नेपाल. थ्याङ्क यू सो मच. एकदम थाकेको छ, हामी घर जाँदैछौँ. ढाड बहुत दुखिरहेको छ यार.